सकिएको कलम फाल्नु भन्दा त्यसलाई एउटा पम्प बनाउन सकिन्छ। यसको लागि अलिकति धागो अनि साइकलको बल बियरिङ अनि मसिसकिएको रिफिल चाहिन्छ। चित्रमा देखाए जस्तै एउटा बलियो लट्ठी अथवा काठमा धागो बेसरी बाँध्ने र एउटा गाँठो बनाउने, एकदमै कसिलो गाँठो हुनुपर्छ। अब त्यो कलमलाई समात्नुहोस् अनि त्यसमा दुईवटा प्वाल पार्नुपर्छ, एउटा चित्रमा देखाए जस्तै माथिल्लो भागमा र एउटा पुछारमा, र पछाडिको ढक्कन खोलेर त्यो सानो साइकलको सानो सानो बलहरू एउटा बलभित्र छिराउनुहोस्। त्यसपछि अघि हामीले बनाएको पिस्टनलाई चित्रमा देखाए जस्तै राखिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ बल बियरिङ र पिस्टन एकदमै खुला हुनुपर्छ, र पेनको माथिल्लो पालमा एउटा सानो रिफिल काटेर डेलिभरी पाइपको रूपमा राख्नुहोस्। अब पिस्टन तान्नुहोस्। तपाईँ देख्न सक्नुहुन्छ बल र पिस्टन एकदमै फ्रिली मुभ गरिरहेको छ। उसले तयार पारेको पम्पलाई एउटा पानीको मगमा राखेर बिस्तारै चित्रमा देखाए जस्तै चलाउनुहोस्। एकछिनपछि बिस्तारै पानी पम्पबाट बाहिर निक्लिन थाल्छ।